सम्मानित सदनबाट आज एउटा सन्देश पनि दिन चाहन्छु। कामलाई माया गरौँ। श्रम मात्रै त्यस्तै एउटा शक्ति हो जसले सम्पदालाई सम्पत्तिमा रूपान्तरण गर्छ। नमस्कार साथीहरू, हर्क साम्पङज्यूको यो अभिव्यक्तिले एकपटक हामी सबैलाई सोच्न बाध्य बनाएको छ। उहाँको कुरा सुन्दा एउटा कुरा स्पष्ट हुन्छ, देश परिवर्तन गर्न भाषण होइन, दृष्टिकोण र श्रमको आवश्यकता पर्छ। आज धरानमा जुन किसिमको श्रम संस्कृति विकास भएको छ त्यसले हामी युवाहरूलाई एउटै सन्देश दिन्छ, आफ्नो देश र समाजको लागि आफै अघि सर्नुपर्छ। नेताहरूले ठुला सपना मात्र बाँडिरहेको बेला उहाँले भुइँमा ओर्लिएर जनतासँगै काम गरेर देखाइरहनु भएको छ। हो, उहाँको शैली कसैलाई फरक लाग्न सक्छ, तर देशप्रतिको उहाँको इमान्दारिता र कामप्रतिको लगाव साँच्चीकै सामान्य योग्य छ। यदि हामीले उहाँको यो सकारात्मक पक्षलाई मात्र बुझेर आफ्नो ठाउँबाट केही योगदान गर्ने हो भने देश बदलिन समय लाग्दैन। उहाँको यो भनाइप्रति तपाईँहरूको विचार के लाग्छ कमेन्ट बक्समा गएर प्रतिक्रिया राखिदिनु होला। धन्यवाद। जय नेपाल, जय श्रम संस्कृति पार्टी, जय माटो।